ना तो म फेमिनिज्म को भक्त हूँ न तो श्रमिक नहीं न तो मफूलाई कुछ न्यायालय को जज मान्छु न तो कुछ पुलिस प्रशासन को हेड नहीं न तो मेरे कोई सरकारी कर्मचारी न तो मेरे कुछ सरकारी पोस्ट नहीं भन्नुस् अब मैं न्याय पाउँछु कि पाउँदिन नेपालमा न तो मसँग पैसा छ न तो कोरोना ले गर्दा पैसा आउने स्रोत नै ल भन्नुस् अब पैसा बिना मैले न्याय पाउँछु कि पाउँदिन सानो मुख ठुलो कुरा भयो भने माफी दिनु होला अनि जहाँसम्म यो भिडियो पुगिरहेको छ उहाँहरूले सेयर गर्न नभुल्नु होला अझै पनि निर्मलाले न्याय पाएको छैन भोलि हजुरहरूकै छोरी निर्मला पन्तको ठाउँमा बलात्कृत हुन पुग्दाखेरि बलात्कारीलाई म मेरो घरमा लुकाएर राखौँला हुँदैन र 750 दिन पुगिसक्यो निर्मलाले न्याय पाउँछ कि भन्ने आशमा यो हुल्को चलेको देशका धनी धनाढ्यदेखि लिएर मन्त्री प्रधानमन्त्री राष्ट्रपति पत्रकारदेखि लिएर सम्पूर्णमा जस्टिस फर निर्मला भनेर कमेन्ट गरियो यो सोसल मिडियाबाट हुल्को चलाइयो तर कसैले पनि त्यसको रेस्पोन्स गरेन के हाम्रो देश यतिको खुक्लो भइसक्यो कहाँ गए ती सेलिब्रिटी जो आफूलाई म यस्तो किन्छु म उस्तो किन्छु भन्थे कहाँ गए ती युट्युबर जसको 1 मिलियन 2 मिलियन सब्सक्राइबर लिएर उनीहरू चुपचाप बसिरहेका छन् कहाँ गए ती सङ्गीत प्रोडक्सन हाउसहरू जसले चाहिएको नचाहिएको गीत प्रमोट गर्न सक्छन् तर जस्टिस फर निर्मला भनेर एउटा पोस्ट हाल्न सक्दैनन् कहाँ छन् ती टिकटक स्टारहरू जो इन्टरभ्यू दिन आउँछन् आफैलाई भाइरल बनाउँछन् तर जस्टिस फर निर्मला भन्न जान्दैनन् कहाँ गए ती युट्युबर पत्रकार भाग्य निरूपाने जो भन्छन् नमस्कार एकदमै दुःखद घटना छ भनेर त्यसलाई चटपटे बनाएर बेच्न सक्छन् त्यो मिडियालाई भाइरल बनाउन सक्छन् तर खै त आज जस्टिस फर निर्मला भन्ने हुल्को चल्दाखेरि उनले के गरेर देखाए त कहाँ गए तिनीहरू म त्यो कुरा बुझ्नै सकेको छैन यसरी निर्मलाले न्याय पाइनन् भने अझै पनि त्यहाँ यति दरिद्रहरू बसेका छन् जसले बुझ्ने छन् कि देश खोक्लो भइसक्यो र हामी जे पनि गर्न सक्छौँ भनेर न त देशमा काम गर्ने कुलमान खुसी छन् न त दुर्मुस सुन्तली न त रवि लामिछाने खुसी छन् न त महान वैज्ञानिक मुनि बहादुर साक्य कहाँ गए बुद्धका ती सिखहरू कहाँ गए जनकका ती महान प्रवचनहरू के हाम्रो देश यति उचाइमा पुगिसक्यो कि मन्त्रीमण्डलको परिषदमा हामी जनताको आवाज पुग्दा पनि पुग्दैन देशलाई चलाउनु पर्छ आफै चल्दैन कोरोनाको उपचार चाहिन्छ बेसारले टार्दैन निर्मलालाई न्याय चाहिन्छ नत्र हरेक नारीको ज्यान झुकाउन सकिँदैन जय नेपाल।